आदरणीय दर्शकबिनहरू नमस्कार। हिजो भएको प्रतिनिधि सभाको बैठकमा माननीय हर्क साम्पाङजीले गर्नुभएको विरोध तपाईले हेर्नुभयो। एकपटक यो भिडियो हेर्नुहोस् त। ओके, ल भन्नुहोस् तपाईलाई कस्तो महसुस भयो? प्रतिनिधि सभाको बैठकमा सभामुखलाई तत्तर मम गरेर जसरी उहाँले हात देखाएर विरोध गर्नुभएको छ, तम्सिन खोज्नु भएको छ, लड्न जान खोजिनु भएको छ, यसले के सन्देश दिन खोजिरहेको छ र? उहाँलाई प्रतिनिधि सभाको सदस्य बनाउनका लागि भोट गरेर जिताउने धरानका जनताले कस्तो महसुस गरिरहेका छन्? उहाँले दिन खोजेको राजनीतिक संस्कार के हो? ठिक छ, उहाँलाई विरोध गर्नु मन थियो, विरोध गर्नुस्, तर सभ्य भएर गर्न सकिँदैन र? उहाँले गर्नुभएको विरोध असाध्यै धेरै अमर्यादित, अशोभनीय छ। केही समय पहिले हेर्नुहोस् त, हामीले केही वर्ष पहिले हामीले बुझेको हर्क साम्पाङ, हामीले चिनेको हर्क साम्पाङ माटोसँग खेल्ने, पानीसँग खेल्ने, डाँडा पखेरासँग खेल्ने, आज त्यो हर्क साम्पाङको परिचय एकदम धेरै परिवर्तन भएको छ। कसरी बोल्ने थाहा छैन, के लेख्ने थाहा छैन, कसरी विरोध गर्ने भन्ने कुराको थाहा छैन। धरानको जनताले पछुताउनु पर्ने अवस्था आइसक्यो हो र? हेर्नुहोस् आदरणीय सम्माननीय हर्क साम्पाङजी, तपाईले जसरी प्रतिनिधि सभामा यो बाँझो हाल्ने काम गरिराख्नु भएको छ, जुन अनावश्यक विषयमा तपाईले विरोध गर्ने काम गरिराख्नु भएको छ, तपाईको मूल्याङ्कन भइरहेको छ। नेपाली जनताले तपाईँ सँगसँगै श्रम संस्कृति पार्टीलाई पनि मूल्याङ्कन गरिरहेको छ। माननीयजी, तपाईले बोल्ने तौर तरिकालाई पनि नेपाली जनताले औलाइरहेको छ, नेपाली जनताले तुलना गरिरहेको छ, तौलिरहेको छ। तपाईँ सुध्रिनु भएन भने तपाईँ सकिनुहुन्छ। जनताको आवाज लिएर तपाईँ जसरी आवाज बाटोमा तपाईँ विरोध गर्दै उठ्नु भएको थियो, जसरी तपाईको राजनीतिक यात्रा जनताका पक्षमा बोलेर भएको थियो, अहिले तपाईले आफ्नो राजनीतिक यात्रालाई आफैले पूर्ण विराम लगाउन खोजिराख्नु भएको छ। म तपाईको असाध्यै धेरै शुभचिन्तक भएको कारणले गर्दा के भन्न चाहन्छु भनेदेखि, माननीयजी, तपाईले सुध्रिन आवश्यक छ। आवश्यक कुरामा विरोध गर्नुहोस्, अनावश्यक कुरामा विरोध गर्न आवश्यकै छैन नि। नेपाली जनताले हरेक कुरा हेरिरहेको छ, हरेक कुरा देखिरहेको छ। नेपाली जनताले बुझ्नुभयो नि, हरेक कुरा हेरिरहेको छ, हरेक कुराको क्यालकुलेट गरिरहेको छ जनताले, हरेक कुरा देखिरहेको छ। तपाईले गर्ने व्यवहारले तपाईलाई त डुबाउँछ, सँगसँगै श्रम संस्कृति पार्टीबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेकाहरूको राजनीतिक सफलता पाउनुभन्दा अगाडि नै त्यो यात्रा पूर्ण विराम लाग्छ। त्यही भएर तपाईको हिजो गरेको प्रतिनिधि सभाको तपाईले गरेको व्यवहार असाध्यै धेरै खेदपूर्ण, असाध्यै धेरै अमर्यादित, असाध्यै धेरै अशोभनीय छ। पीर लाग्यो तपाईको अनावश्यक व्यवहारले गर्दा, तपाईको अनुचित व्यवहारले गर्दा अहिले प्रतिनिधि सभाको बैठक त रोकिएकी छ कि तपाईको इमेज पनि बिग्रेको छ। सुध्रिनु होला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।